नमस्कार सबैजनालाई। हामी दोस्रो भिडियो लिएर आइसकेको छौँ आज एनालाइसिस अफ बीम पार्ट 2 एज वी प्रमिस्ड। हामीले दोस्रो भिडियो चाहिँ म न्युमेरिकल लिएर आउँछु भनेर मैले भनेको थिएँ। ठिक छ, टाइम विलम्ब नगरिकन अगाडि बढौँ। यहाँनिर आज मैले एउटा क्वेसन लिएर आएको छु। ए देखि ई हाम्रो एउटा ओभरह्याङ्ड बीम छ। अस्तिको पार्ट 1 मा हामीले भनेको थियौँ हामीले एप्लाइड मेकानिक्समा सल्भ गर्ने भनेको डिटर्मिनेन्ट स्ट्रक्चरहरू, त्यसमा पनि सिम्पली सपोर्टेड क्यान्टिलिभर बीम अनि ओभरह्याङ्गिङ बीम्सहरू र इन्टरनल रोलर अथवा हिन्ज भएका बीमहरूलाई हामी सल्भ गर्ने भनेको थियौँ। यहाँनिर क्वेसन हेर्नुहोस्, ए पोइन्टमा हामीसँग हिन्ज सपोर्ट छ, डी पोइन्टमा हामीसँग रोलर सपोर्ट छ, यो डिई पार्ट ओभरह्याङ्ड भएको छ, यो बीमा 30 किलो न्युटनको पोइन्ट लोड छ, सीमा 40 किलो न्युटनको पोइन्ट लोड छ, एदेखि बीमा 10 किलो न्युटन प्रति मिटरको युडिएल छ, 10 किलो न्युटन प्रति मिटर, सीदेखि ईसम्म 20 किलो न्युटन प्रति मिटरको युडिएल छ। यसको डिस्टेन्स हेर्दाखेरि एदेखि बी 2 मिटर, बीदेखि सी 2 मिटर, सीदेखि डी 2 मिटर, डीदेखि ई 2 मिटर छ। अब यो क्वेसनलाई सल्भ गर्दाखेरि सबैभन्दा पहिलो स्टेप भनेको हामीहरूले फ्री बडी डायग्राम बनाउने हो। फ्री बडी डायग्राम बनाउँदाखेरि जस्ट यो ए टु ई लाइनलाई हामी जस्ताको तस्तै तान्दिन्छौँ र यहाँनिर लागेको लोडहरूलाई हामी लेख्छौँ। यो बी पोइन्टमा 30 किलो न्युटनको पोइन्ट लोड छ, सी पोइन्टमा 40 किलो न्युटनको पोइन्ट लोड छ। अब यो एदेखि बीमा चाहिँ हामीसँग युडिएल छ, यो युडिएललाई हामी पोइन्ट लोडमा कन्भर्ट गर्छौँ। हेर्नुहोस् त 10 किलो न्युटन प्रति मिटरको युडिएल छ, यो 2 मिटर डिस्टेन्समा लागिरहेको छ, त्यसैले 10 × 2 गर्दा 20 किलो न्युटनको पोइन्ट लोड आउने भयो र यो पोइन्ट लोड मिडमा लाग्छ। जहिले पनि युडिएल भनेको टोटल त्यसको सेक्सन कति छ त्यसको मिडमा लाग्छ। यो 2 मिटरको मिडमा लाग्नु भनेको यसले 1 मिटरमा डिभाइड गर्यो। त्यसै गरी यो सीदेखि डी र डीदेखि ईमा पनि खासमा यो युडिएलै हो, त्यही भएर सीदेखि डीको सेक्सनमा पनि 20 किलो न्युटन पर मिटरको युडिएल छ। 20 × डिस्टेन्स हेर्नुहोस् त 2, यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्दा 40 किलो न्युटन भयो सीदेखि डीको बिचमा पनि। र यो 40 किलो न्युटनको लोड कहाँनिर गएर एक्ट गर्यो त भन्दा मिड पोइन्टमा, 2 मिटरको मिड भनेको यहाँ 1 यता बनाएर एक्ट गर्छ। त्यसै गरी डीदेखि ईमा पनि 20 किलो न्युटन प्रति मिटरको युडिएल छ, 20 × 2 40 किलो न्युटनको पोइन्ट लोडमा कन्भर्ट भयो र यो पोइन्ट लोड पनि मिडमा गएर एक्ट गर्यो, अर्थात् 2 मिटरलाई यसले 1 मिटरमा डिभाइड गर्यो। यो त भयो यहाँ लागेको लोडहरू। अब यहाँनिर हेर्नुहोस्, यो ए पोइन्टमा हामीसँग हिन्ज सपोर्ट छ। अस्ति पनि मैले भनेको थिएँ हिन्ज सपोर्ट हुन्छ भने यसले भर्टिकल र होरिजेन्टललाई रेसिस्ट गर्ने भएको हुनाले दुईवटा रिएक्सन आउँछ, आरएवाई र आरएएक्स। त्यस पछाडि यो डी चाहिँ रोलर सपोर्ट हो, यो रोलर सपोर्ट भएको हुनाले यसले भर्टिकल फोर्सलाई मात्र रेजिस्ट गर्ने भएको हुनाले एउटा रिएक्सन आउँछ आरडीवाई। यो भयो फ्री बडी डायग्राम। अब फ्री बडी डायग्राम बनाइसकेपछि हाम्रो दोस्रो काम भनेको फाइन्डिङ सपोर्ट रिएक्सन्स हुन्छ, अर्थात् यो आरएवाई आरएक्स र आरडीवाई पत्ता लगाउनु। यो पत्ता लगाउनको लागि हामीले इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमलाई युज गर्छौँ, जुन मैले पहिलो पार्टमा पनि भनेको थिएँ। इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमको कुरा गर्दाखेरि समेसन एफएफएक्स इक्वल टु 0 र राइट साइड पोजिटिभ, अर्थात् होराइजेन्टल फोर्सहरू लिन्छौँ र राइट साइडतिर जाने फोर्सहरूलाई पोजिटिभ लिन्छौँ। यो फिगरमा हेर्दाखेरि राइट साइडतिर गएको फोर्स भनेको यही एउटा आरएएक्स मात्रै छ, त्यसैले आरएएक्स इक्वल टु 0 भयो, 0। समेसन एफएफवाई इक्वल टु 0, अर्थात् मासतिर लाग्ने फोर्सहरूलाई हामी पोजिटिभ भन्छौँ, अपवर्ड फोर्स पोजिटिभ। यो फिगरमा हेर्दा अपवर्ड फोर्स कुन कुन हो, आरएवाई र आरडीवाई हो। आरएवाई आरडीवाई पोजिटिभमा छ, बाँकी सबै फोर्सहरू के छ, नेगेटिभमा छ। 20 30 40 40 40, यो 30 र 40 त पोइन्ट लोड हो, यो बाँकी चाहिँ हामीले युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गर्यौँ। र यसमा एउटा कुरा नझुक्यौँ के भन्दाखेरि यो युडिएललाई पोइन्ट लोडमा कन्भर्ट गर्दा चाहिँ हामी यसलाई नामाकरण नगरे पनि हुन्छ, यो पोइन्ट मात्र हो। हाम्रो पोइन्ट वास्तवमा एबिसिडिई हो, यो पोइन्टहरू हो जसमा हामी कन्सर्न हुनुपर्ने हुन्छ। र यसरी हामी यहाँनिर एउटा इक्वेसन डेभलप गऱ्यौँ, आरएवाई प्लस आरडीवाई इक्वल टु 170 किलो न्युटन। यसलाई मैले इक्वेसन आई भने। अब बीममा अर्को स्ट्याटिक इक्विलिब्रियमको इक्वेसनको थर्ड इक्वेसन समेसन अफ मोमेन्ट इक्वल टु 0 हो। कुनै पनि पोइन्टमा मैले यहाँ ए पोइन्टमा मोमेन्ट इक्वल टु 0 गरेर लिएँ। ए पोइन्टमा क्लकवाइज मोमेन्टलाई मैले पोजिटिभ लिएको छु, अर्थात् यो बीममा यो ए पोइन्टमा जति पनि फोर्सहरूले क्लकवाइज मोमेन्ट दिन्छ पोजिटिभ र एन्टी क्लकवाइज मोमेन्ट नेगेटिभ। अब यो ए पोइन्टमा हेर्दाखेरि यो आरएवाई र आरएक्सले त केही दिँदैन यसलाई, अब बाँकी फोर्सहरूले दिन्छ। 20 ले हेर्नुहोस् त क्लकवाइज मोमेन्ट दिइराखेको छ, 20 × 1। त्यस पछाडि 30 ले क्लकवाइज मोमेन्ट 30 × 2, 40 ले क्लकवाइज मोमेन्ट 40 × 2 to 4, यो 40 ले क्लकवाइज मोमेन्ट 5। यो आरडीवाईले चाहिँ यहाँ के दिइरहेको छ, एमा आरडीवाईले चाहिँ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। हेर्नुहोस् है, ए पोइन्टलाई आरडीवाईले एन्टी क्लकवाइज घुमाउन खोज्छ, त्यही भएर माइनस आरडीवाई इन्टु डिस्टेन्स त यहाँ छँदैछ 2 3 4 5 6।
त्यस पछाडि यो 40 किलो न्युटनले चाहिँ क्लकवाइज 40 इन्टु डिस्टेन्स 1 2 3 4 5 6 7 इक्वल टु 0। अब यसलाई सल्भ गर्दाखेरि मैले आरडिवाई को भ्यालु 120 किलो न्युटन भेटाएँ। 120 किलो न्युटन यहाँ पोजिटिभ आयो। पोजिटिभ आउनुको अर्थ के रह्यो त भन्दा मैले एजम्सन गरेको मैले एजम्सन गरेको जुन डिरेक्सन रहेछ त्यो ठिक रहेछ, अर्थात् 120 किलो न्युटन अपवार्डको फोर्स आयो। अब यो 120 किलो न्युटन अपवार्डको फोर्सलाई मैले इक्वेसन आईमा लगेर राखेँ। मेरो इक्वेसन आई आरएवाई प्लस आरडिवाई इक्वल टु 170 थियो। यो 120 लाई यहाँ लगेर राख्दाखेरि आरएवाई मैले पाएँ 50 किलो न्युटन। यो 50 किलो न्युटन पनि पोजिटिभ भ्यालु छ। पोजिटिभ भ्यालु भन्नुको अर्थ मेरो यहाँनिरको डिरेक्सन पनि मैले एजुम गरेको ठिक रहेछ। त्यही भएर यहाँ 50 किलो न्युटन, यहाँ 120 किलो न्युटन। हाम्रो दुईटा काम सक्यो। फ्री बडी डायग्राम बनायो। फ्री बडी डायग्राम बनाएर हामीले सपोर्ट रिएक्सन्स निकाल्यौँ। अब हाम्रो मेन एम के हो भन्दा शियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बनाउने हो। त्यसको लागि हामीले शियर फोर्स क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। अब शियर फोर्स क्याल्कुलेसन गर्दाखेरि चाहिँ सबभन्दा पहिला यो कुरालाई ध्यान दिनु पर्यो, लेफ्टदेखि राइट जाने हो कि राइटदेखि लेफ्ट आउने हो। अब लेफ्टदेखि राइट जान्छौँ हामी जनरली, त्यही भएर यहाँनिर पनि लेफ्टदेखि राइट भनेको छु मैले। लेफ्टदेखि राइट भन्नुको अर्थ तपाईँले यो प्रत्येक पोइन्टमा बसेर हेर्ने हो र जुनसुकै पोइन्टमा हेर्दा पनि लेफ्टदेखि राइट जाने भएपछि लेफ्टतिरका लोडहरूलाई हेर्दै जाने हो हैन। र यो गर्ने कसरी भन्दाखेरि यहाँ हेर्नुहोस्, अपवार्ड पोजिटिभ डाउनवार्ड नेगेटिभ, अर्थात् शियर फोर्स एट ए त हो नै, तर ए को पनि हामी पहिला लेफ्ट पार्ट हेर्छौँ। ए को लेफ्टमा केही पनि छैन, त्यही भएर 0। ए को लेफ्टमा यहाँनिर शियर फोर्स दिने भनेको त भर्टिकल फोर्सेसहरूले हो नि त। अब भर्टिकल फोर्सेसहरू ए को लेफ्टमा केही छ त छैन, केही पनि 0। अब ए पोइन्टकै राइटमा बस्दाखेरि चाहिँ अब हेर्नुहोस् है, राइट क्याल्कुलेसन गर्दा चाहिँ शियर फोर्समा के हुन्छ भने राइट पार्टको क्याल्कुलेसन गर्दा चाहिँ तपाईँले यो पोइन्टमा लागेको लोडलाई कन्सिडर गर्नुपर्ने हुन्छ। ए को राइटमा बस्दा चाहिँ यो आरएवाई के छ त 50 किलो न्युटन अपवार्ड गइरहेको छ, त्यही भएर पोजिटिभ। अब तपाईँ बी को लेफ्टमा आउनु पर्यो। सबभन्दा पहिला बीमा पनि लेफ्ट र राइट शियर फोर्स गर्दा जहिले पनि लेफ्ट राइट गर्दै जाने। बी को लेफ्टमा, अब बी को लेफ्टमा हेर्नु त के लोड छ। एउटा आरएवाई 50 किलो न्युटन छ, अर्को 20 किलो न्युटनको के छ डाउनवार्ड छ। यहाँ मैले त्यही गरेँ, 50 किलो न्युटन अपवार्ड पोजिटिभ, 20 किलो न्युटन डाउनवार्ड नेगेटिभ, यो भयो 30 किलो न्युटन। अब म सी पोइन्टमा आउँछु। बी पोइन्टको पनि अब मैले बी पोइन्टको बल्ल लेफ्ट सकेँ। बी पोइन्टको राइटमा भनेको राइटमा चाहिँ अब हामी के गर्छौँ, बी पोइन्टमा लागेको लोडलाई पनि कन्सिडर गर्छौँ। बी को राइट गर्दाखेरि चाहिँ हेर्नुहोस् त, बी को लेफ्टसम्म 30 किलो न्युटन त आइसकेको थियो, 30 किलो न्युटन। अब राइट गर्दाखेरि चाहिँ यो 30 किलो न्युटन यहाँ बीमा के भएर लागिरहेको छ त भन्दा डाउनवार्ड छ नि त, डाउनवार्ड। त्यही भएको हुनाले 30 - 30 = 0। अब सी पोइन्टको लेफ्टमा हेर्नुहोस् त, सी पोइन्टको लेफ्टमा आउँदा मैले बी पोइन्टको राइटसम्म त क्याल्कुलेसन गरिसकेँ 0। बी पोइन्टको राइटसम्म त क्याल्कुलेसन भइसकेको छ। अब सी को लेफ्टमा त यहाँ केही छ र छैन, केही पनि छैन, त्यही भएर सी को लेफ्टमा पनि 0 नै हुने भयो। अब सी को राइटमा आउँदाखेरि यो सी पोइन्टको लोडलाई कन्सिडर गर्नुपर्ने हुन्छ। 40 किलो न्युटन डाउनवार्ड छ, त्यसैले यहाँ हेर्नुहोस्, यहाँनिर फोकस गर्छु म। 0 त लेफ्टसम्म क्याल्कुलेसन गरेकै हो। अब सीमा यो पोइन्टमा 40 किलो न्युटनको डाउनवार्ड फोर्स आइरहेको हुनाले -40 गर्दाखेरि -40 किलो न्युटन। अब डी पोइन्टको लेफ्टमा हेर्नुहोस् त, डी पोइन्टको लेफ्टमा आउँदा -40 सम्म त क्याल्कुलेसन भइसकेको थियो। -40 सम्म त क्याल्कुलेसन भइसकेको थियो, -40 हैन। अब डी को लेफ्टमा यहाँ अर्को के छ, 40 किलो न्युटनको फोर्स यहाँ डाउनवार्ड गइरहेको छ नि त डी को लेफ्टमा, त्यही भएर -40 गर्दा -80 भयो। अब डी को राइटमा -80 त आइसकेको छ, -80 त आइसकेको छ। डी को राइटमा -80 त आइसकेको छ, तर डी को राइट हेर्दा चाहिँ हामीले पोइन्टमै लागेको लोडलाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ है, राइट हेर्दा चाहिँ। त्यही भएर राइटमा के छ, 120 किलो न्युटनको अपवार्ड छ नि त, त्यही भएर प्लस 120 किलो न्युटन। अब यो भयो 40 किलो न्युटन। अब ई को लेफ्टमा मैले 40 किलो न्युटन त क्याल्कुलेट गरिसकेको छु, यहाँसम्म 40 यहाँ आयो। अब यो -40 चाहिँ कहाँबाट आयो त हेर्नुहोस् त, ई को लेफ्टमा के छ, 40 किलो न्युटन डाउनवार्ड छ। 40 किलो न्युटन डाउनवार्ड छ भने यसरी तपाईँले -40 गरिदिनुपर्छ र यो 0 भयो। अब ई को राइट साइडमा आउँदा यहाँ ई पोइन्टमा केही लोड छ र राइट हेर्दा पोइन्ट लोडलाई कन्सिडर गर्नुपर्छ भनेको छु। लेफ्टसम्म त क्याल्कुलेसन भइसकेको छ 0, राइटमा केही पनि छैन, त्यही भएर 0 नै रह्यो। ल, यो भयो शियर फोर्सको क्याल्कुलेसन। अब जाउँ बेन्डिङ मोमेन्टको क्याल्कुलेसन। बेन्डिङ मोमेन्ट पनि हामी कन्सर्न हुने भनेको यही पोइन्टमा हो, ए बी सी डी ई पोइन्टमा। अब बेन्डिङ मोमेन्टमा पनि तपाईँले सबभन्दा पहिला लेफ्ट टु राइट, अब यहाँ शियर फोर्स लेफ्ट टु राइट गर्नुहुन्छ भने बेन्डिङ मोमेन्टमा पनि लेफ्ट टु राइट नै गर्नु पर्यो। र के ध्यान दिनु पर्यो भने बेन्डिङ मोमेन्ट लेफ्ट टु राइट गर्दा क्लकवाइज पोजिटिभ, एन्टी क्लकवाइज नेगेटिभ। अब किन त्यस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो स्केललाई तपाईँले अहिले बिम सम्झिनुहोस्।
अब यहाँनिर के बुझ्नु पर्यो भने यसरी अपवार्ड लागेको फोर्सहरूले हेर्नुहोस् त यो स्केललाई के गरिरहेछ, स्याग गराइरहेछ, झोल्लाइरहेको छ नि त। त्यही भएर यसरी अपवार्ड जाने फोर्सहरूले यसलाई झोल्लाउँछ र क्लकवाइज मोमेन्ट दिँदो रहेछ नि, क्लकवाइज घडीको सुईतिर क्लकवाइज, त्यसैले यो भयो पोजिटिभ। अब तपाईँले यही बिममा यसरी माथिबाट आएको फोर्सहरू, माथिबाट लाग्ने फोर्सहरूले चाहिँ यसलाई के गर्छ हेर्नुहोस् त, एन्टी क्लकवाइज मोमेन्ट दिन्छ नि, यसरी बङ्ग्याउँछन्, एन्टी क्लकवाइज मोमेन्ट दिन्छन्। र एन्टी क्लकवाइज मोमेन्ट दिएपछि यो हगिङ, अघिनको चाहिँ स्यागिङ भयो, अहिलेको चाहिँ नि हगिङ भयो। हगिङ हुँदो रहेछ यसरी माथिबाट आउने फोर्सहरू लेफ्टदेखि राइट जाँदा, त्यसैले यो नेगेटिभ भयो। अब बेन्डिङ मोमेन्ट एट ए हेर्दाखेरि यो ए पोइन्टमा र ई पोइन्टमा चाहिँ जेरो नै हुने हो, किनभने हामी लेफ्टदेखि राइट जाँदैछौँ। अब यो जेरै हुन्छ, त्यही पनि हेर्नुहोस्, एदेखि लेफ्ट जाँदैछौँ भनेदेखि एमा लेफ्टबाट राइट जाँदाखेरि केही पनि छैन, जेरो। बी पोइन्टमा आउनुहोस्, यहाँनिर अलिकति फोकस गरेँ मैले, बी पोइन्टमा आउनुहोस्, लेफ्टदेखि राइट जानुहुन्छ, कुन कुन फोर्सले बीमा मोमेन्ट दिन्छ, आरएवाईले 20ले, आरएवाईले के दिन्छ, क्लकवाइज पोजिटिभ दिन्छ, 20ले एन्टी क्लकवाइज दिन्छ, त्यही नै हो यहाँ। आरएवाई भनेको 50 छ, इन्टु कति डिस्टेन्समा दियो हेर्नुहोस् त, 1 मिटर 1 मिटर 2 मिटरमा दियो नि त, 2 मिटर, माइनस 20 इन्टु 1, यो 20 भनेपछि यो 20ले कति दियो, 1 मिटरमा 20 इन्टु 1मा के दियो, एन्टी क्लकवाइज दियो, त्यसैले 20 इन्टु 1, यो गर्दा 80 किलो न्युटन आयो। त्यस पछाडि सी पोइन्टमा आउँ, यो सी पोइन्टमा आउँदाखेरि पनि हामीले लेफ्टदेखि राइट हेर्ने है, लेफ्टदेखि राइटका लोडहरू, लेफ्टबाट राइट जानुहोस्, के दिन्छ, आरएवाईले दिन्छ, 20ले दिन्छ, 30ले दिन्छ। आरएवाईले क्लकवाइज दिन्छ, 20 र 30ले एन्टी क्लकवाइज दिन्छ। आरएवाई 50ले क्लकवाइज दियो पोजिटिभ, 20 र 30ले एन्टी क्लकवाइज दियो, डिस्टेन्स यहाँबाट देखिहाल्नुहुन्छ है। त्यस पछाडि यो गर्दा 80 आएको छ। अब डी पोइन्टमा आउनुहोस्, डी पोइन्टमा पनि अब लेफ्टतिरका सबै लोडहरूलाई हेर्नुहोस्, आरएवाईले क्लकवाइज दिन्छ, 20ले एन्टी क्लकवाइज, 30ले एन्टी क्लकवाइज, 40ले एन्टी क्लकवाइज, 40ले एन्टी क्लकवाइज, यहाँ त्यही भएको छ। 50ले क्लकवाइज, यो आरएवाई, अर्को सबैले एन्टी क्लकवाइज दिने भएर नेगेटिभ, यो भ्यालु आयो हाम्रो -40। अब तपाईँ ई पोइन्टमा आउँदाखेरि यो जेरो त हो नै, तर फेरि पनि क्यालकुलेसन गरेर हेर्नुहुन्छ भने हेर्नुहोस्, ई पोइन्टको सबै लेफ्टतिरको लोडहरूलाई कन्सिडर गर्नु पर्यो। आरएवाई र आरडिवाईले क्लकवाइज पोजिटिभ दिन्छ, अरू फोर्सेसहरूले नेगेटिभ दिन्छ, यहाँ त्यही भएको छ। 50 आरएवाईले पोजिटिभ दिएको छ, अरू सबै नेगेटिभ, यहाँनिर 50ले पोजिटिभ दिएको छ, अरू सबै नेगेटिभ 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 है। यो ई पोइन्टमा चाहिँ नि यस्तो भयो र यहाँ 120ले चाहिँ पोजिटिभ दिइरहेको छ, किनभने आरडिवाईले यहाँ क्लकवाइज दिन्छ, यो गर्दा जेरो आयो। ल यसरी हामीले सियर फोर्स पनि क्यालकुलेसन गऱ्यौँ, बेन्डिङ मोमेन्ट पनि क्यालकुलेसन गऱ्यौँ। कहाँ त भन्दा हाम्रो पोइन्ट अफ कन्सर्न एबिसिडी र ईमा, एबिसिडिई, ए को सियर फोर्स गर्दा लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट राइट है। अब बनाउनु छ डायग्राम। डायग्राम बनाउनको लागि चाहिँ हामीले यो प्रत्येक लाइनलाई यसरी प्रोजेक्सन तान्छौँ, प्रत्येक पोइन्टबाट प्रोजेक्सन तानिसकेपछि यसरी एदेखि ईमा एउटा लाइन ड्र गर्छौँ, एदेखि ईको यो लाइन हामी जस्ताको जस्तै ड्र गर्छौँ। अब सियर फोर्स डायग्राममा फोकस हुनुहोस्, सियर फोर्स ए को लेफ्टमा के छ, जेरो छ, जेरो, राइटमा 50 किलो न्युटन पोजिटिभ छ, मासतिर 50 किलो न्युटन, बी को लेफ्टमा भनेको बी पोइन्टमा हो नि त, बी को लेफ्टमा 30 किलो न्युटन पोजिटिभ माथि, बी को राइटमा जेरो, सी को लेफ्टमा जेरो, सीमा जेरो, सी को राइटमा यही सी पोइन्टमा बसेर राइटमा कति -40, त्यही भएर -40 तल झर्नु पऱ्यो नेगेटिभ, डीमा बसेर लेफ्टतिर कति -80 तल झर्नु पऱ्यो, डीमा बसेर राइटतिर कति 40, राइट पार्टमा 40 भनेपछि 40 पनि चढ्नु पऱ्यो। त्यस पछाडि ई पोइन्टमा लेफ्टमा जेरो, राइटमा पनि जेरै छ, जेरो। यसरी मैले के पोइन्ट प्लट गरेँ भन्दा 0 50 30 0 0 40 80 40 0, यसरी मैले यो पोइन्टहरू प्लट गरेँ। यहाँनिर हेर्नुहोस् है, नझुकिनुहोस्, यो एक्सिसलाई मासतिर पोजिटिभ, यो एक्सिसबाट तलतिर नेगेटिभ। जस्तो यहाँ डी पोइन्टमा हेर्दाखेरि डी पोइन्टको लेफ्टमा -80 छ, यहाँदेखि -80 हो, डी पोइन्टको राइटमा +40 छ, यहाँदेखि +40 हो, यो नै हुनु पऱ्यो। यसरी मैले पोइन्टहरू प्लट गरिसकेपछि यसलाई के गरिदिएँ त भन्दाखेरि जोइन गरिदिएँ है। अब बेन्डिङ मोमेन्टको पाली, बेन्डिङ मोमेन्टमा पनि हेर्नुहोस् त, ए पोइन्टमा जेरो, ओके जेरो, बी पोइन्टमा 80 किलो न्युटन पोजिटिभ, 80 किलो न्युटन पोजिटिभ, यहाँनिर अलिकति फोकस गर्नुहोस् डायग्राममा, बी पोइन्टमा 80 किलो न्युटन पोजिटिभ। त्यसै गरी सीमा पनि 80 किलो न्युटन छ, सीमा पनि 80 किलो न्युटन पोजिटिभ, यसमा हेर्नु होला। त्यस पछाडि डीमा -40 किलो न्युटन, यहाँबाट -40 किलो न्युटन तल झऱ्यो, ईमा जेरो जेरो। अब यहाँनिर हेर्नुहोस् त, मैले डायग्राम ड्र गर्दा चाहिँ बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ एदेखि बीमा मैले यसरी प्याराबोलिक ड्र गरेको छु है, प्याराबोलिक सेप, प्याराबोलिक
यो त 80 भ्यालु कन्स्ट्यान्ट नै छ। बी देखि यो डी को पोइन्टमा जाँदा पनि मैले के गरेको छु, यसरी प्याराबोलिक ड्र गरेको छु। प्याराबोलिक, स्ट्रेट छैन, प्याराबोलिक, लिनियर छैन, प्याराबोलिक। डी देखि ई मा पनि प्याराबोलिक। आखिर किन यस्तो हुन्छ त? ल यहाँ हेर्नुहोस्, ए देखि बी को सेक्सनमा हेर्नुहोस् त के छ, हामीसँग युडिएल छ हो। ए देखि बी को सेक्सनमा युडिएल छ। अब यहाँनिर आउँ, यदि युडिएल छ भने सियरमा के हुँदो रहेछ, लाइन लिनियर लाइन हुँदो रहेछ, लिनियर लाइन, लिनियर लाइन। हेर्नुहोस् है, त्यही भएर सियर फोर्स डायग्राममा युडिएलको केसमा लाइन लिनियरली जोइन गर्यौँ। लिनियरको केस हो नि, सिडीमा पनि यहाँ हेर्नु न युडिएल छ नि, सिडीमा पनि युडिएल छ, लिनियरली जोइन गर्यौँ। डिईमा पनि युडिएल छ, लिनियरली जोइन गर्यौँ। किन? किनकि युडिएलमा स्लोप फर सियरको लागि लिनियर हुन्छ, लिनियर हुन्छ है, इन्क्लाइन्ड होइन, लिनियर भनेर बुझ्नुहोस्। लिनियर भनेको सिधा, यो यसरी सिधा पनि हुनसक्छ, यो यसरी छड्के सिधा पनि हुनसक्छ, सिधा, लिनियर। तर यही युडिएलको केसमा बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ के हुनु पर्दो रहेछ त? प्याराबोलिक हुनु पर्दो रहेछ। त्यही भएर ए देखि बी को सेक्सनमा युडिएल भएकोले गर्दा बेन्डिङ मोमेन्ट डायग्राममा प्याराबोलिक, सी देखि डी मा युडिएल भएकोले गर्दा प्याराबोलिक, डी देखि ई मा युडिएल भएकोले गर्दा प्याराबोलिक। अब बी देखि सी मा चाहिँ हेर्नु त के छ, पोइन्ट लोड छ नि त। अब यहाँ हेर्नुहोस्, पोइन्ट लोड हुन्छ भने युडिएलमा के हुँदो रहेछ, लिनियर, र सियरमा के हुँदो रहेछ, कन्स्ट्यान्ट। अर्थात् बी र सीमा हेर्नुहोस् त, सियर फोर्स डायग्राममा कन्स्ट्यान्ट, कन्स्ट्यान्ट 0 0 भ्यालु छ, कन्स्ट्यान्ट। र बेन्डिङ मोमेन्ट डायग्राममा लिनियर, यो सिधा छ तर यो लिनियर हो। यहाँनिर यो डायग्राम देख्दाखेरि इन्क्लाइन हुनुपर्ने हो कि भन्ने जस्तो हामीलाई लाग्छ, तर त्यसो होइन, लिनियर हुनुपर्ने हो। अब यहाँ भ्यालु परिवर्तन भएको भए चाहिँ यो यसरी लिनियर भएर बस्थ्यो। मानौँ यहाँ 80 नआएर हाम्रो क्यालकुलेसनले 70 अथवा चाहिँ 90 दिएको भएदेखि यसरी लिनियर बस्थ्यो, तर यहाँ एउटै भ्यालु आयो, त्यही भएर लिनियर। सो लिनियर भनेर बुझ्नु पऱ्यो, इन्क्लाइन भनेर होइन। सो यहाँबाट के थाहा भयो त? हेर्नुहोस् त, हाम्रो डायग्राम त सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम दुइटै कम्प्लिट भइ नै हाल्यो रियाक्सन देखिसकेपछि। र यहाँ बनाउँदाखेरि चाहिँ प्लट गर्ने हो। प्लट गरिसकेपछि तपाईँले जोइन गर्दा त्यो सेक्सनमा के छ हेर्ने हो। युडिएल छ भने इन्क्लाइन गर्नु पर्यो सियर फोर्समा, बेन्डिङ मोमेन्टमा प्याराबोलिक, र पोइन्ट लोड छ भने यो भ्यालुले पनि तपाईँलाई दिन्छ नै, कन्स्ट्यान्ट नै भ्यालु आउँछ सियर फोर्समा, र बेन्डिङ मोमेन्टमा चाहिँ लिनियर भ्यालु आउँछ। अब यो भ्यालु परिवर्तन आयो भने लिनियर लाइन ड्र हुन्छ यहाँनिर। र यो कुरा पनि यहाँबाट देखिन्छ, पोइन्ट लोड भएको केसमा स्लोप फर सियर कन्स्ट्यान्ट हो, बेन्डिङ मोमेन्ट लिनियर हो, यो कन्स्ट्यान्ट हो भनेर बुझ्नुहोस्, यो लिनियर भनेर बुझ्नुहोस्, इन्क्लाइन नबुझ्नुहोस्, यसलाई लिनियर हो है। त्यस पछाडि युडिएलको केसमा स्लोप फर सियर लिनियर, बेन्डिङ मोमेन्ट प्याराबोलिक। त्यसै गरी यहाँ युबिएल त छैन हामीसँग, तर युबिएल भएको केसमा चाहिँ यदि कुनै सेक्सनको बिचमा युबिएल छ भने त्यस्तो ठाउँमा सियरको ठाउँमा चाहिँ प्याराबोलिक हुन्छ, र बेन्डिङ मोमेन्ट डायग्रामको ठाउँमा चाहिँ क्युबिक हुन्छ। हेर्दाखेरि यो सेप अलिकति फरक हुनुपर्छ है, प्याराबोलिक अनि क्युबिक। सो यो भयो यो कुरा, यो भयो यो कुरा। हेर्नुहोस् त, हामीले के हेऱ्यौँ, हामीसँग एउटा क्वेसन थियो, त्यो क्वेसनमा हामीसँग लोड्सहरू लागेको थियो, त्यसको हामीले एउटा फ्री बडी डायग्राम बनायौँ। यो युडिएललाई हामीले पोइन्ट लोडमा कन्भर्ट गऱ्यौँ, युडिएलहरूलाई प्रत्येक सेक्सनमा। त्यस पछाडि यहाँनिर भएको सपोर्ट रियाक्सन्सहरू हामीहरूले निकाल्यौँ। सपोर्ट रियाक्सन्स निकालिसकेपछि मैले सियर फोर्स क्यालकुलेसन गर्दा लेफ्टदेखि राइट जाने कि राइटदेखि लेफ्ट, यो पहिला निकल गर्नुहोस्। जेनरली लेफ्टदेखि राइट, अपवर्ड पोजिटिभ, डाउनवर्ड नेगेटिभ, र यो क्यालकुलेसन गर्दा सियर फोर्स लेफ्ट राइट गरेर क्यालकुलेसन गर्नु पऱ्यो। र ध्यान दिनुपर्ने कुरा, कुनै पनि पोइन्टको राइट कन्सिडर गर्दा चाहिँ त्यो पोइन्टमा लागेको लोडलाई पनि कन्सिडर गर्नुपर्छ। यहाँनिर ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो है। त्यस पछाडि बेन्डिङ मोमेन्ट पनि त्यही गऱ्यौँ, मैले लेफ्टदेखि राइट गरेँ र क्लकवाइजलाई पोजिटिभ भने, एन्टी क्लकवाइजलाई नेगेटिभ भने, र यो भ्यालुहरू क्यालकुलेसन भएको छ, त्यो अनुसार हामीले यहाँनिर प्लट गरेको छौँ है। र अब यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा चाहिँ, अब यहाँ अर्को एउटा कुरा छ, हेर्नुहोस् त, हियर इन एसएफडी, हियर इन सियर फोर्स डायग्राम, point B, C and D are the point of zero shear. So for this point, the bending moment on beam are maximum. अर्थात् अब यहाँनिर आउनुहोस्, B, C र D पोइन्टमा सियर फोर्सहरू जेरो छन्। हेर्नुहोस्, B मा पनि जेरो छ, C मा पनि जेरो छ, D मा पनि जेरो छ। इन एसएफडी पोइन्ट B, C and D are the point of zero shear. जेरो शेयर हो नि त, यहाँ जेरो छ भ्यालु। यस्तो भएको खण्डमा
बेन्डिङ मोमेन्ट के हुँदो रहेछ म्याक्सिमम हुँदो रहेछ अर्थात् हेर्नुहोस् त बी पोइन्टमा 80 किलोन्युटन सी पोइन्टमा 80 किलोन्युटन डी पोइन्टमा 40 किलोन्युटन अर्थात् म्याक्सिमम पोजिटिभ बेन्डिङ मोमेन्ट बी र सीमा देखियो म्याक्सिमम नेगेटिभ बेन्डिङ मोमेन्ट डीमा देखियो यसले भन्न खोजेको कुरा यही हो र अर्को चाहिँ अल्सो पोइन्ट पी अन सेक्सन वाइवाई इज द पोइन्ट अफ कन्ट्राफ्लेक्सर अन बीएमडी अब यो चाहिँ यहाँ हेर्नुहोस् यो बेन्डिङ मोमेन्ट डायग्राममा यहाँनिर एउटा पोइन्ट हामी देख्छौँ यहाँ अलिकति फोकस गराउनुहोस् यहाँ एउटा पोइन्ट हामी देख्छौँ यो पोइन्टलाई मैले यसरी सेक्सन वाई वाई भने र यो पोइन्टको नाम मैले पी दिएँ पी पी Also, point P on section YY is point of contraflexure on BMD. Bending moment diagram मा यो P point चाहिँ point of contraflexure हो रे। अब contraflexure भनेको के त भन्दाखेरि that is the value of bending moment is changing from positive to negative through this point which is at distance y from A. ल हेर्नुस् त यो पोइन्ट पी मा चाहिँ के भएको छ भन्दाखेरि बेन्डिङ मोमेन्टको भ्यालु यसरी पोजिटिभबाट नेगेटिभमा गइराखेको छ पोजिटिभदेखि नेगेटिभमा गइराखेको छ त्यसैले यो पोइन्टलाई हामी के भन्छौँ पोइन्ट अफ कन्ट्राफ्लेक्सर भन्छौँ र मानौ यो चाहिँ डिस्टेन्स वाईमा छ मानौ यो चाहिँ डिस्टेन्स वाईमा छ कहाँबाट भन्दाखेरि डिस्टेन्स वाई फ्रम एबाट यो डिस्टेन्स वाईमा छ यो पोइन्ट अफ कन्ट्राफ्लेक्सर र हामीले यो पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ अब यो पोइन्ट पत्ता लगाउने भनेको चाहिँ यहाँ हेर्नुहोस् नि अब यो पी पोइन्ट भनेको त पोइन्ट अफ कन्ट्राफ्लेक्सर रहेछ जहाँनिर के हुँदो रहेछ त भन्दाखेरि भ्यालु पोजिटिभबाट नेगेटिभमा कन्भर्ट हुँदो रहेछ बेन्डिङ मोमेन्टको र यहाँ देखियो नि त पी पोइन्टमा बेन्डिङ मोमेन्टको भ्यालु के हुँदो रहेछ जेरो हुँदो रहेछ त्यही भएर मोमेन्ट एट पी इज इक्वल टु जेरो गरेँ मैले अब यो मोमेन्ट एट पी इज इक्वल टु जेरो गरिसकेपछि यो पी पोइन्टमा पनि म अब के गर्छु लेफ्टदेखि राइट आउँछु लेफ्टदेखि राइट है लेफ्टदेखि राइट अर्थात् यो पी पोइन्ट भनेको सीदेखि डीको बिचमा काहीँ लाई गर्छ सीदेखि डीको बिचमा काहीँ लाई गर्छ यो पोइन्ट यसरी सीदेखि डीको बिचमा काहीँ लाई गर्छ हो अब यो पोइन्टमा बसेर मोमेन्ट लिँदा केले मोमेन्ट दिन्छ लेफ्टबाट हेर्दा 50 किलोन्युटनले दिन्छ 20 ले दिन्छ 30 ले दिन्छ 40 ले दिन्छ यो 40 ले पनि दिन्छ अब कस्तो दिन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् त आरएवाई इन्टु वाई अर्थात् यो डिस्टेन्स त वाई हो नि त वाई डिस्टेन्समा छ वाई डिस्टेन्समा भएको हुनाले आरएवाई इन्टु वाई माइनस यो 20 ले त एन्टी क्लकवाइज दिने हो यी पी पोइन्टमा एन्टी क्लकवाइज त्यही भएर एन्टी क्लकवाइज भएको हुनाले माइनस 20 इन्टु डिस्टेन्स के हुन्छ त हेर्नुहोस् त यो पोइन्टमा हो नि त यो पोइन्टलाई मैले के भने अघि वाई भने यसरी वाई वाई हो वाई हो यो अब यो वाई हो भने वाई माइनस 1 हो यो डिस्टेन्स 20 ले एन्टी क्लकवाइज मोमेन्ट यो पोइन्टमा दिने भनेको वाई माइनस 1 डिस्टेन्समा हो माइनस 20 इन्टु वाई माइनस 1 त्यसै गरी यो 30 मा हेर्दाखेरि वाई माइनस 2 यो 40 ले हेर्दाखेरि वाई माइनस 4 यो 40 ले हेर्दाखेरि वाई माइनस 5 इक्वल टु 0 अब यसलाई तपाईँले सल्भ गर्दै जानुभयो भने यहाँ वाईको भ्यालु 5.5 मिटर पाउनुहुन्छ फ्रम एबाट 5.5 मिटरमा हाम्रो के रहेछ पोइन्ट अफ कन्ट्राफ्लेक्सर रहेछ अर्थात् द पोइन्ट अफ कन्ट्राफ्लेक्सर इज एट 5.5 मिटर फ्रम ए ओके सो आजको हाम्रो यो न्युमेरिकलमा यो हाम्रो एउटा क्वेसन थियो यो क्वेसनलाई मैले सबभन्दा पहिला फ्री बडी डायग्राम बनाएँ फ्री बडी डायग्राम बनाइसकेपछि सपोर्ट रियाक्सन्सहरू क्याल्कुलेसन गरेँ सपोर्ट रियाक्सन्स क्याल्कुलेसन गरिसकेपछि सेयर फोर्स क्याल्कुलेसन गरेँ सेयर फोर्स पछि बेन्डिङ मोमेन्ट अनि डायग्राम बनायौँ डायग्राम बनाउँदा यो कुरालाई ध्यान दिनुपर्ने रहेछ कि युडिएलकोमा सेयर फोर्समा लिनियर र बेन्डिङ मोमेन्टमा प्याराबोलिक है अनि त्यस पछाडि पोइन्ट लोडको केसमा चाहिँ सेयर फोर्समा कन्स्ट्यान्ट र बेन्डिङ मोमेन्टमा लिनियर यस्तो कुराहरूलाई ध्यान दिनुपर्ने रहेछ र अर्को भनेको पोइन्ट अफ कन्ट्राफ्लेक्सर र जेरो सेयरमा बेन्डिङ मोमेन्टको भ्यालु म्याक्सिमम पोइन्ट अफ कन्ट्राफ्लेक्सरमा बेन्डिङ मोमेन्ट चेन्जिङ फ्रम पोजिटिभ टु नेगेटिभ यो कुरा मैले यहाँ लेखेँ र यो क्याल्कुलेसन चाहिँ हामीले यो पी पोइन्टको भ्यालु यसरी निकाल्यौँ र तपाईँहरूले यसलाई एज अ नोट बनाएर पनि सल्भ गर्न सक्नुहुन्छ र यो एकछिन यो म तपाईँहरूलाई यदि टिप्नुहुन्छ भने एकछिन पज गरेर यो टिप्न सक्नुहुन्छ सो हामीसँग यो क्वेसन थियो आज सो ओके हामीले यसरी एउटा न्युमेरिकल सल्भ गऱ्यौँ तपाईँहरूले अरू पनि न्युमेरिकलहरू यसै गरी हेर्न सक्नुहुन्छ र डायग्राम बनाउन सक्नुहुन्छ केही कमेन्टहरू छ भने कमेन्ट बक्समा छोडिदिनु होला म त्यसको उत्तर अवश्य नै दिनेछु र आजलाई यति गरौँ धन्यवाद